likenepal.com leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लाइक नेपाल डटकमको प्रस्तुतिमा. आज पनि म तपाईँको अनि उपस्थित भइसकेकी छु. हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु. त्यसै अन्तर्गत आज पनि म तपाईँहरू माझ एकजना होइन दुईजना अतिथिका साथ उपस्थित भएको छु. भर्खरै भिरकुटी मण्डमा सम्पन्न अर्ना लोकदोहोरी प्रतियोगितामा प्रथम र द्वितीय हुन सफल हुनुभएका ग्रुपहरूलाई आज मैले यहाँ उपस्थित गराएको छु. उहाँहरू हुनुहुन्छ प्रथम हुनुभएका ग्रुपमध्येकी गायिका हुनुहुन्छ दिलाविक, त्यसै गरी दोस्रो हुन सफल हुनुभएका ग्रुपबाट अर्जुन खड्काससँग आज हामी लाइक नेपालमा रमाइलो कुराकानी गर्दैछौँ. आउनु सुरु गरौँ. स्वागत छ यहाँहरूलाई हाम्रो लाइक नेपालमा. धेरै धेरै धन्यवाद लाइक नेपाल प्रयोगलाई. एकदमै दर्दो भइराखेको छ आज पनि अलिअलि भइरहेछ. सुरुमै तपाईँहरू दुवैजनालाई बधाई दिन चाहन्छु. भर्खरै जुन हाम्रो अर्ना दोहोरी लोकदोहोरी प्रतियोगितामा जुन तपाईँ एउटा ग्रुप फर्स्ट हुन सफल हुनुभएको छ, त्यसै गरी अर्जुनजीको ग्रुप सेकेन्ड हुन सफल हुनुभएको छ. सुरुमै बधाई दिएँ है. धन्यवाद. बधाई दिँदा दिँदै पनि कति धेरै लिइसक्नुभयो होला. बधाई थापिरहेछौँ होइन. यस अगाडि शुभकामना धेरै पाइयो होइन. अब प्रतियोगिता भिड्दै गर्दा जब सफल थाहा पऱ्यो, अब शुभचिन्तकहरू दुवै लोकपारकीहरू सबैले बधाई दिइरहनु भएको छ. त्यही नै हाम्रो सफलता सफलता नि त्यही नै. एकपछि अर्को एकपछि अर्को तपाईँहरू दुवैजना प्रतियोगी एउटा गायक गायिकाहरू पनि हुनुहुन्छ होइन. अब यो बधाई त हरेक टाइममा खाइरहनु भएको छ होइन. कुनै नौलो थिएन, तर यसपालि चाहिँ केही विशेष थियो? जस्तो हामी हुन त धेरै प्रतियोगिताहरू लडिन्छ होइन, तर जस्तो यो जुन प्रतिष्ठानले राख्ने यो प्रतियोगिता छ, यो चाहिँ हामीलाई यो बेलाको चाहिँ सबैभन्दा ठुलो प्रतियोगिताको रूपमा हामीले लिन्छौँ. र सबैभन्दा ठुलो पर्व प्रतियोगिता र सबैभन्दा ठुलो लडाइँ हाम्रो दोहोरीको लडाइँको रूपमा लिन्छौँ, र त्यसैले पनि अलिक विशेष हुन्छ यो प्रतियोगिता चाहिँ. दिलाजी पनि अब प्रतियोगी गायिका होइन, जितिरहने सधैँ जितिरहने, हार त अब सुन्नै परेको छैन होइन. धेरै ठाउँमा हार्छु होइन. हार हुन्छ, सधैँ जित मात्रै हुँदैन. तर हारे पनि मन सानो बनाएर पछाडि हट्ने नभएर अगाडि बढिरहने भएर. आज तपाईँहरू एउटा फर्स्ट सेकेन्डको ग्रुप हुनुहुन्छ जुन होइन, जुन तपाईँहरूको जोडी आज हामीसँग हुनुहुन्न अहिले चाहिँ होइन. तपाईँहरूको जोडी नभए तापनि एक एकजना हामी आज यहाँ उपस्थित भइसकेका छौँ. त्यही तपाईँहरू सफल हुनुभएको खुसियाली हाम्रो दर्शकहरू समक्ष बाँड्नका लागि होइन. कति तिन दिने सम्पन्न यो दोहोरी प्रतियोगिता थियो, मैले दिलाजीलाई सोध्न चाहेँ होइन. कसरी यो तपाईँहरू होइन, पाँच दिन तर टफ कम्पिटिसन तिन दिन हो, चार दिनमा थियो होइन. कसरी अब तपाईँहरू यो प्रतियोगी भइरहेकोले जस्तोमा पनि जुनसुकै कम्पिटिसनमा पनि भाग लिन पाइने हो? पाइन्छ, मजाले पाइन्छ. तैँले यो ठाउँमा जितिस् अब तैँले भाग लिन पाउँदैनस् भन्ने त्यो नियम पनि छैन. कुनै ठाउँ हुँदा नि हुँदैन, पाइन्छ. मैले यहाँ जितेँ, मैले अर्को ठाउँ भाग लिन पाउँछु. मैले योभन्दा 2 वर्ष अगाडि पनि लगातार ए रनिङ सिल्ड जितेको थिएँ. पोहोरको वर्ष असफल भए, त्यो वर्ष पोहोर जितेको भए सायद रनिङ सिल्ड मसँगै हुन्थ्यो त्यो सिल्ड. त्यो पोहोर असफल भए, तर अहिले जितेको छु. फेरि मैले अर्को वर्ष भाग लिन्छु भनेपछि पाउँछु मैले. अब अर्जुनजी पनि एउटा सेकेन्ड हुन सक्नुभयो होइन. जस्तो अब फर्स्ट सेकेन्ड भनेको उस्ता उस्तै भनौँ होइन, तर पनि के कुराले तपाईँले अर्जुनजीलाई उछिनेर फर्स्ट हुन पुग्नु भयो त्यो भनिदिनुहोस् न. मेरो भाग्य बलियो अर्जुनजीको भन्दा. यस्तो हुन्छ, अब खेल हो होइन. हामी दुइटै फाइनल चरणमा पुग्यौँ, तर एक न एकजना चाहिँ जित्नै छ होइन. अब जस्तो दिलाजीले यो जुन प्रतिष्ठानको दोहोरी प्रतियोगिता छ, पहिलो प्रतियोगितामा पनि उहाँ प्रथम, म दोस्रो भएको थिएँ होइन, द्वितीय भएको थिएँ. त्यसपछि सेकेन्ड टाइम दोस्रो, त्यसपछि फेरि प्रतियोगिता आयोजना भयो. प्रत्येक वर्ष हुन्छ यो, लगातार अहिले 4 वर्ष भयो. दोस्रो वर्षमा पनि उहाँले भाग लिनुभयो, उहाँ प्रथम हुनुभयो. त्यतिखेर म भाग लिएको थिएन. अनि तेस्रो वर्षमा फेरि म भाग लिएँ, म दोस्रो भएँ, र अहिले फेरि म दोस्रो भएँ. भन्नाले म पनि तिनचोटि कन्टिन्यू सेकेन्ड भएको छु, र उहाँ तिनचोटि कन्टिन्यू फर्स्ट फर्स्ट. यो फापेकै हो कि क्या हो, फर्स्ट फर्स्ट सेकेन्ड सेकेन्ड सायद त्यस्तो लाग्छ हामी होइन, एउटा फापेकै हुनुपर्छ. तपाईँलाई सेकेन्ड नजुडे, उहाँलाई फर्स्ट नजुडे हुनसक्छ, तर तपाईँहरू आफैमा क्षमता भएको मान्छे हो नि त होइन. अब यसमा क्षमता नभएको भए त 40 टिममा 39 टिमलाई पछि पार्दै, 48 टिमलाई पछि पार्दै पक्कै पनि अघि आइन्थेन होइन. जस्तो अब 40 टिम भनिहाल्नु भयो होइन. अघि पनि भने अन्य प्रतियोगितामध्ये केही विशेष थियो,
हरेक तबरले चाहिँ होइन 40 जुन अधिराज्यभरिकै टिमहरू आउनु भएको थियो भन्ने कस्तो कस्तो प्रतियोगी कसरी यसो अलिकति बताइदिनुहोस् न त्यही बारेमा. यो चाहिँ खुल्ला हो अहिलेको होइन, यसअगाडि दोहोरी साँझ स्तरीय हुन्थ्यो जसमा बुटवलदेखि पनि आउनु पायो, पोखरादेखि पनि आउनु पायो दोहोरी साँझबाट भन्ने. यो चाहिँ खुल्ला थियो, यसमा अहिले जस्तो अञ्चल अञ्चलबाट होइन जिल्ला जिल्लाबाट प्रतियोगीहरू आउनुभएको थियो. काठमाडौँबाट मात्रै होइन कि पोखरा होइन सल्यान रोल्पा प्युठान लगायतको धेरै ठाउँबाट, तर विशेष काठमाडौँमै तपाईँहरू कार्यरत भएकोले चाहिँ अलिक बढी जित्नुभयो है उसमा चाहिँ कम्पिटिसनमा चाहिँ. कस्तो भन्न खोज्नु भएको जस्तो अब तपाईँहरू काठमाडौँमै आबद्ध हुनुहुन्छ होइन, दोहोरी साँझमा आबद्ध हुनुहुन्छ, हुन त राजु केसी पनि आफ्नोमा पोखरा अवस्थित हुनुहुन्छ होइन, तर पनि यहीको दोहोरी साँझबाट नै तपाईँहरू जुन प्रतिनिधित्व गरे तापनि यहीबाट चाहिँ जित्न सफल हुनुभयो. हजुर, प्रथम पनि काठमाडौँबाटै नगरकोट अनि द्वितीय हाम्रो गाम्बेसी दोहोरी साँझ हामीले प्रतिनिधित्व गरेका थियौँ. तृतीय पनि काठमाडौँमै रहेको एउटा पृथ्वी इन्टरटेनमेन्ट भन्ने एउटा संस्थाबाट हाम्रो रविनजी अनि शोभाजी र सान्त्वना पनि काठमाडौँबाट राजधानी दोहोरी साँझ. एकापट्टि तपाईँहरूसँग खुसियाली छँदैछ होइन, एकापट्टि अलिकति जिम्मेवार पनि हुनुभयो होला, कस्तो खालको प्रतिक्रिया आइराखेको छ जुन दर्शकहरू समक्ष चाहिँ? जिम्मेवारी त थपिन्छ नि पक्कै पनि, सफलताले माथि जति सफलता प्राप्त हुँदै गर्छ त्यति नै धेरै काँधमा जिम्मेवारी थपेको महसुस हुन्छ होइन, आफूमा अझै धेरै लोक क्षेत्रप्रतिको जिम्मेवारी थपिन्छ होइन. अब नयाँ आउने पुस्ताहरू हुनुहुन्छ उहाँहरूप्रतिको जिम्मेवारी थपिन्छ, पुरानो अग्रज कलाकारहरू हुनुहुन्छ उहाँहरूप्रतिको जिम्मेवारी थपिन्छ. हामीले लाइक नेपालबाटै एउटा लोकदोहोरी प्रतिष्ठानमा आबद्ध विशिष्ट व्यक्तित्वहरूसँग पनि हामीले इन्टरभ्यू लगिराखेको थियौँ, उहाँहरूले चाहिँ यसपालिको केही भिन्न हुन्छ र अलिकति मौलिकता लाई हामीले मध्यनजर गरेर त्यो किसिमको मूल्याङ्कन गर्छौँ भनेर. तपाईँहरूले चाहिँ कस्तो खालको जुन त्यहाँ कम्पिटिसन भएको थियो लास्टमा चाहिँ कुन विषयलाई चाहिँ तपाईँहरूले बढी आधारित गर्नुभएको थियो? दिलाजी हजुर बोल्नुहुन्छ कि? उहाँ चाहिँ हाँसिरहनु भएको छ खुसीले. म तपाईँको छेउमा बस्न पाएको छु यसै खुसी छु होइन. यस्तो छ जस्तो प्रतियोगिता सबै ठाउँमा हुन्छ होइन, अब अस्ति भर्खर मकवानपुर पनि भएको थियो, त्योभन्दा पहिला तपाईँको बागलुङ म्याग्दी लगायत धेरै ठाउँमा हुन्छ है, बुटवल धेरै ठाउँमा हुन्छ, तर केन्द्रको यो जुन काठमाडौँको चाहिँ एउटा केन्द्रको पनि भएको हुनाले सबैको चासो हुन्छ कि, किनकि मिडिया धेरै हुन्छ यहाँ, अब के अरे मुफसलका सबैहरूको ध्यान यतातिर हुन्छ, त्यसैले पनि विशेष विशेष हुन्छ क्या यो होइन. त्यसैले हरेक कुराहरू हरेक तह हरेक तबरबाट यसलाई कसरी राम्रो बनाउने भने, फेरि यो अन्तत महोत्सवमा दोहोरी प्रत्येक राखिन्छ भने यो चाहिँ दोहोरी नै महोत्सव भयो कि होइन, विशुद्ध दोहोरी कार्यक्रम मात्रै भयो होइन. त्यसैले पनि अब वेशभूषाहरू त भन्नै पर्दैन, हामी प्रतियोगी कलाकार भइसकेपछि हामी वेशभूषा भएन भने हाम्रो नम्बर आउँदैन पहिलो कुरा. दोस्रो कुरा हाम्रो भाषाहरूमा अब हामीले आफ्नो मौलिक भाषा प्रयोग गर्न भने त्यहाँ नम्बर आएन लगायतका यी कुराहरू त अब नियमले नै कुरा छ नि. पोइन्टको आधारमा फर्स्ट सेकेन्ड हुने हो नि त यसमा चाहिँ होइन. कुन कुराले चाहिँ अर्जुनजीको ग्रुपभन्दा बढी तपाईँले ल्याउन सफल हुनुभयो? त्यहाँ त भनिएको थियो होला नि त पक्कै पनि. कुन कुरा एउटा टपिक हुन्छ या अन्य कुन हिसाबले चाहिँ? त्यो त अब कहाँ गएर अर्जुनजी चुक्नुभयो, कहाँ मैले अर्जुनजीलाई उछर्ने, अब त्यो त जजहरूलाई थाहा होला होइन. होइन होइन, अघिल्लो प्रतियोगितामा एकदमै स्पष्टीकरण दिएर दाइहरूले गर्नुभयो, त्यति बेला चाहिँ रिजल्ट सुनेर अलिक धेरै रात परेको थियो कि. त्योभन्दा पनि यस्तो छ, यो चाहिँ होइन हामीले गाएको दोहोरी विश्व एकदम रमाइलो भएको थियो कि होइन. अब डिलारजी र मेरो म बिचमा त झन् एकदम जहिले रमाइलो पाराले गइरहेको थियो होइन. यो टिमवर्क हो, डिलारजीले मात्रै गाह्रो हुने पनि होइन होइन, मैले मात्रै गाह्रो हुने पनि होइन, टिमवर्क हो यो. मेरो साथीले पनि राम्रो गाउनु पऱ्यो, फेरि यो भन्न खोजे यो होइन कि फेरि मेरो साथीले राम्रो गाउनु भएको छैन भन्ने खोजे चाहिँ होइन होइन. तर यस्तो हुन्छ कि समग्रमा अरू खेलहरूमा चाहिँ जति देखिन्छ नि दोहोरीमा चाहिँ त्यति देखिँदैन. अब यहाँभन्दा अघिका कुराहरूमा जुन प्रतियोगितामा विवादित बनिएको थियो होइन, जुन यस्तो किसिमले यस्तो एन्सर आएर चाहिँ हामी पछि पर्यौँ भन्ने कुरा जुन तपाईँलाई पनि अवगत नै छ होइन, त्यही कारणले चाहिँ फर्स्ट सेकेन्डको बिचमा चाहिँ कुन पोइन्टले गर्दा कुन अलिकति त्यो हिसाबले चाहिँ अघि पछि भयो भन्ने कुरा चाहिँ
मैले बुझेँ त्यो विवादित भयो किन भयो भने त्यो आत्ममूल्याङ्कनको कमीले गर्दा भयो होइन त्यो कमीले गर्दा आफै एउटा योबाट यो भयो भन्यो भने त हामी बिचमा त्यति धेरै अन्तर छैन होइन हामीले गाउँदै गऱ्यौँ तर गाउँदै जाँदाखेरि कसको शब्द बढी ओझिलो भयो चोटिलो भयो कसको कसको गायकीपन राम्रो भयो हरेक कुराहरू हेरिन्छ नि त त्यो गर्दाखेरि बिचको नाच त हुन्छ नि त होइन त्यसमा डिलाजी माथि भयो हुनुभयो या मैले यो शब्द मैले बिगारेँ यो अन्त्य अनुप्रास बिगारेँ भन्ने त्यस्तो चाहिँ छैन तपाईँहरू अब जजले त तपाईँहरूलाई भन्नु भएन यो कुरामा चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ फर्स्ट सेकेन्डमा चाहिँ होइन एकदम सन्तुष्ट छ नि यसरी चाहिँ जस्तो अब आफूलाई चाहिँ फिल भएको कुरा है म त्यो चाहिँ बुझ्न चाहन्छु होइन फर्स्ट हुनुभएको छ तपाईँको ग्रुप तपाईँ सेकेन्ड हुनुभएको छ यो कारणले चाहिँ म फर्स्ट हुन सकिनँ भन्ने छ तपाईँलाई त्यस्तो छैन एउटा गाउने कुरा हो यो हिन्दी र चाहिँ मैले यस्तो भनेको भए मेरो यदि फुटबल खेलाडी थियो भने त्यहाँनिर एउटा एक गोल बढी हान्यो दुई गोल बढी हान्यो भन्ने हुन्थ्यो कि यो मैले भने नि यो हामीले यो जुन दोहोरी प्रतियोगिता छ यो भनेको भावनात्मक कुरा हो कि होइन त्यतिखेर जजलाई उहाँको पछि राम्रो लाग्यो होला अनि उहाँ त्यस्तो छैन सन्तुष्ट हुनुहुन्छ यसपालिको जुन विशेषता लोकदोरी प्रतिष्ठानलाई हामी जहिले हामी एकदम विवाद गर्ने ग्रुप मध्ये कहिले परेन यहाँभन्दा अघि पनि लाइक नेपाली इन्टरभ्यु लिएको कुरा हो त्यसमा चाहिँ विवादित कुराहरूलाई अलिकति कुरा गरिएको थियो त्यही कारण हामी विवाद गर्ने ग्रुपमा पर्दैन धेरै एकदमै पोजिटिभ हुनुहुन्छ दिलाजी अर्जुनजी प्रति एकदमै हामी एकदमै पहिलेदेखि धेरै आजभन्दा सात वर्ष आठ वर्ष पहिलेदेखिको साथी हो हामी होइन त्यहाँदेखि अहिलेसम्म लगभग पोजिटिभ नै छौँ हामी एकअर्का एउटा कुरा कस्तो हुन्छ भने आफ्नो प्रतिद्वन्दीलाई कुन नजरले हेरेको छ होइन त्यसमा भर पर्छ म डिलाजीलाई एकदम सम्मान गर्छु सधैँ उहाँको कलाको उहाँले पनि होइन मेरो कलाको सम्मान गर्नुहुन्छ एकअर्का बिच हामी जुन सम्मान गर्छौँ त्यसले पनि त्यसको जितले म हडबड आउने या मेरो पनि एउटा जित्ने हो नि उहाँ जित्नुभयो मैले पनि एउटा राम्रो प्रस्तुति दिन सकेँ त्यो मेरो जित हो नि त होइन त्यही दौडधुपले कारणले गर्दा हो कि क्या दिदाजी पनि दुब्लाउँदै जानु भएको छ अलि अब सिलिम बन्द पऱ्यो धेरै दर्शकहरूको मायाले त्यसै गरी यो धेरै टफ कम्पिटिसनमा जित्नुभएको खुसियालीले पनि दौडधुपले पनि अलिक दुब्लाएर सिलिम सिलिम भएको हो कि जस्तो फिल भएको छ अलि दुब्लाएको हो लाइक नेपाल डट कमको रमाइलो कुराकानीमा छ रमाइलो बसाइमा होइन अब लास्टको भाका कुन थियो तपाईँले कुनमा जित्नु भएको थियो थोरै अलिकति दोहोरी पनि खेलाउन त्यो रमाइलो धेरै पनि मैले गाउन लगाउँदिनँ तर अलिकति अलिकति मात्रै हुन्छ हे अब भए नगरी भएन नगरी भएन हेरिराख्छु थाक्दैन नएन दमौलीमा गेट मायालोले सम्झना गरे त हुन्थ्यो सधैँ भेट नगरी भएन नगरी भएन हेरिरहन्छु सक्दैन नएन दमौलीमा गेट मायालोले सम्झना गरे त हुन्थ्यो सधैँ भेट दिला तिमले गाउँदै ओठ चालेको गाउँदै ओठ चालेको हेरी हेरी मन्जल छ कालेको दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट गाउँदै ओठ चालेको गाउँदै ओठ चालेको हेरी हेरी मन्जल छ कालेको दमौलीमा गेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट बिला तिमले सम्झना गरे त हुन्थ्यो सधैँ भेट हे किन यस्तो भएको थाहा छैन भएको थाहा छैन तिमीसँग छुट्नै मन लाग्छैन दमोली माने मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट भएको थाहा छैन भएको थाहा छैन अर्जुनसँग छुट्नै मन लाग्छैन दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट हे गुलाबी ओठ मिलेको दन्तमा मिलेको दन्तमा छोडी कतै जाँदिन अन्तमा दमौली मागे
मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट मिलेको दन्तमा छोडियो मन जाँदैन अन्तमा दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट हे हे आज सँगै छु बस्न पाएको छु बस्न पाएको मैले पनि यति चाहेको रमौली मागेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट छु बस्न पाएको छु बस्न पाएको मैले पनि यति चाहेको दमौली मागेट अर्जुन तिमीले सम्झना गरे त हुन्थ्यो सधैँ भेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट हे कति मिठो मायाको कुरा भो मायाको कुरा भो तिमीले मैले चाहेको कुरा भो दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट मायाको कुरा भो मायाको कुरा भो तिमीले मैले चाहेको कुरा भो दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट बिला तिमीले सम्झना गरे त हुन्थ्यो सधैँ भेट हे हे भगवानको शरणमा परेको शरणमा परेको काम लाग्ने भो पाठ पूजा गरेको मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट शरणमा परेको शरणमा परेको काम लाग्ने भो पाठ पूजा गरेको दमौली मागेट अर्जुन तिमीले सम्झना गरे त हुन्थ्यो सधैँ भेट ए मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट हे यो जीवनको लक्ष्यमा पुर्यायो लक्ष्यमा पुर्यायो धन्य भगवान यतिको जुरायो दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट लक्ष्यमा पुर्यायो लक्ष्यमा पुर्यायो धन्य भगवान यतिको जुरायो दमौली मागे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट आहा निकै रमाइलो जति जति तपाईँहरू दोहोरीमा अझै भिज्दै जानुहुन्छ अझै गहिराईमा डुब्दै जानुहुन्छ त्यति त्यति मजा आउने है धन्यवाद हजुरलाई दोहोरीको सायद विशेषता यही हो र होइन हामी विशेष कारणवश अहिले दिला पनि अस्वस्थ हुनुहुन्छ र म पनि अस्वस्थ गाडीले साथ दिइरहेको छैन हिजोको होल नाइट म सुत्न पाएको छैन कि विशेष कारणहरू छ आफ्नो व्यक्तिगत कारण लगायतका के कारणहरू छन् त्यसले गर्दाखेरि मेरो पनि स्वर सुक्या छ जसले गर्दा म लोमा गाउन सक्दैन उहाँको पनि भोइसको प्रब्लम छ जसले गर्दा हाईमा गाउन सक्दैन त्यसैले एकदमै यो स्केललाई तल तालमेल भयो क्या स्केल तल माथि भयो तर मिलाएर सुनिदिनु होला बसाई लाइक नेपालमा आज तपाईँहरूको जुन खुसियाली दर्शक समक्ष एउटा बाँड्ने मौका पनि तपाईँहरूले दिनुभयो लास्टमा अब अन्त्यन्त्यतिर छौँ अलिकति तपाईँहरूको पुरस्कार जुन जसरी तपाईँहरूले पाउनुभयो त्यसको बारेमा अलिकति कुराकानी गरौँ होइन विशेष त स्पेसल नै थियो यसपालिको दोहोरी त्यसै गरी चौथो अर्ना दोहोरी प्रतियोगिता जुन होइन जुन धेरै नगद पनि पाइयो के पाउनुभयो पुरस्कार अलिकति भनिदिनुहोस् न हामी प्रथम भएका थियौँ जसमा रनिङ सिल थियो एउटा चेक थियो अनि नगद रु 151,101 हो जस्तो लाग्छ होइन मैले राजु दाइलाई आधा दिएर पठाइदिइसकेँ त्यो आधाले चाहिँ के गर्ने सोच बनाइरहनु भएको छ तपाईँले अब पैसाको कुरा गरौँ विशेष त अरू त सबै सम्मान हुने भयो
तपाईँसँग अब हामी गाउने मान्छे अरू त के गर्ने सोच हुन्छ र अब त्यो पैसाले पक्कै घर बन्दैन एल्बम निकाल्ने सोच गीतबाट पाएको गीत सङ्गीतबाटै निकाल्नु भएको पैसाले गीत सङ्गीतमै लगानी गर्नुहुनेछ अर्जुनजी तपाईँको दोस्रो हुन सफल भएको ग्रुपले चाहिँ के पाउनुभयो मेडल होइन अनि के भन्छ त्यो त्यही मेडल नै मेडल अनि त्यसपछि अब धेरै धेरै सम्मान अनि चेक भयो र त्यसपछि 1,01,111 नगद प्राप्त भएको थियो र डिभाइड गरिसक्नुभयो तपाईँले चाहिँ जेरी अर्को बबिताजी हुनुहुन्छ नि हजुर हजुर पैसा लिइसक्नु भयो हजुर के गर्नुभयो के गर्ने सोच बनाइरहनु भएको छ यो साङ्गीतिक क्षेत्रमा खर्चिने छु यस्तैमा अब एउटा हुन्छ नि हामीले यसबाट जितेको हामी नै टिम मिलाएर गीत निकाल्नु भन्ने केही सोच छ त्यस्तो त्यस्तो हाम्रो योजना बनाइसकेका छैनौँ सायद बन्न सक्छ ठुलो कुरा होइन तपाईँहरूलाई फेरि पनि म धेरै धन्यवाद त्यसै गरी शुभकामना पनि दिन चाहन्छु अझै यस्ता प्रतियोगिताहरूमा अझै तपाईँहरू सफल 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 हुँदै जानु होला अन्त्यमा छौँ लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्ना प्रिय दर्शकहरूको लागि धेरै धेरै धन्यवाद यो अवसरको लागि र यतिखेर लाइक नेपाल हेरेर बस्नुहुने एकदमै जुन पछिल्लो समय यो लाइक नेपाल च्यानल एकदम पपुलर छ र यसका दर्शकहरू धेरै हुनुहुन्छ धेरै दर्शकहरूले प्रत्यक्ष रूपमा एकदम प्रतिक्रिया पनि दिनुहुन्छ होइन यहाँहरूलाई मुटुदेखि नै सम्झिन चाहन्छु धन्यवाद दिन चाहन्छु र आज प्रतियोगिताको कुरा भयो म स्पेसल जेरीलाई एकदम सम्झन चाहन्छु बबिता ब्यानर्जेरी जसको साथ बिना यो सम्भव थिएन र बबिता ब्यानर्जेरी एकदमै प्रखर गायिका प्रतियोगी गायिका आज एकदम मिस गरिरहेको छु जेरीलाई सम्झिन चाहन्छु र दर्शकहरूलाई माया गरिदिनुहोस् होइन लोकगीत लोकसङ्गीतलाई जगेर्ना गर्नको लागि तपाईँको पनि हात छ हामीले नसुने हामीले नगाए हाम्रो भाका कसले गाउने त्यसैले माया गरिदिनुहोस् लोकगीत लोकसङ्गीतलाई लोककलाकारलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु र यतिन्जेलसम्म हामीलाई हेरिदिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दुई हात जोडेर थ्याङ्क यू सो मच भन्न चाहन्छु दिलाजी केही भन्नुहुन्छ यहाँ आएर हाम्रो खुसी बाँड्ने केही मौका दिनुभयो लाइक नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै देशमा मात्रै नभएर देश विदेश सम्पूर्ण ठाउँमा लोकप्रियता कमाउन सफल भएको छ लाइक नेपाल .com अझै पनि अझै धेरै माया पाओस् अझै लोकप्रियता कमाओस् यसले है भन्न चाहन्छु त्यसै गरी यति बेला म राजु दाईलाई पनि सम्झिन चाहन्छु राजु दाईको साथ सहयोग आशीर्वाद मभन्दा एकदमै ठुलो हुनुहुन्छ दाई आफैमा शिष्ट हुनुहुन्छ हरेक कुरा सिकाउनुहुन्छ मलाई राजु दाईलाई सम्झिन चाहन्छु उहाँको साथ नभएको भए सायद डिला अझै सामु हुन्थेन होला डिलाको साथ नपाएको भए राजु केसी ठाउँमा हुन्थेन होला दाईलाई सम्झिन चाहन्छु दाई विशेष कारणवश यहाँ आउने मन हुँदाहुँदा पनि उहाँ पोखरा जान परेर पोखरा जानुभएको छ फेरि फेरि दाई काठमाडौँ आउँदा अब चाहिँ फेरि पनि हामी आउनेछौँ भन्न चाहन्छु यस्तै माया गरिदिनु होला लाइक नेपाल .comले यस्तै यस्तै हाम्रा यो दोहोरी क्षेत्र भनेको आफैमा पनि एकदम अब्बल हुँदाहुँदा पनि राज्यले अङ्गाल्न नसकेको खेल हो यस्तै यस्तै उहरूलाई लिएर बढाइदिनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँको लाग्ने वाला धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई उहाँहरूसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँको अनि त फेरि पनि आउने नै छु लाइक नेपाललाई माया गर्दै जानुभएको छ साथ दिइरहनु भएको छ यस्तै माया साथको हामीलाई सदैव खाँचो छ हेर्दै गर्नुहोला लाइक नेपाल .com LikeNepal.com, leading the Nepalese entertainment.